मन्त्री परिषदमा समावेश गराइनु र सरको विरोध पश्चात मन्त्रीको राजीनामा आउनुले प्रधान न्यायाधीशको आचरण र व्यवहारमा नै गम्भीर शंका उत्पन्न भएको उत्पन्न गराएको छ। राजनीतिक प्रकृतिका अनेकौँ संवैधानिक विवादहरू सर्वोच्च अदालतमा विचाराधीन रहेको र यस्ता प्रकृतिका विवादहरू निरन्तर आइरहने तथा कतिपय विवादहरू प्रधान न्यायाधीशकै इजलासले निर्णय सुनाउनु बाँकी राखिएको अवस्थामा प्रधान न्यायाधीश र राजनीतिक दलहरूबीच भागभण्डाको सौदाबाजीको कुरा बाहिरिनुले न्यायपालिकाप्रतिको जनआस्था नै गम्भीर खतरामा पर्न गएको छ। संविधानले प्रत्याभूति गरेको शक्ति सन्तुलन र नियन्त्रणको मूलभूत सिद्धान्त नै समाप्त हुने आशंका बढाएको भन्ने आरोप तथा उजुरी छ। यसमा आफ्नो भनाइ के छ खुलाउनुहोस्। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ। यो प्रश्नलाई सम्मानित समितिबाट समावेश नगराइदिया भए यो राम्रो हुन्थ्यो, किनभने मलाई यो जुन आरोप लगाइएको थियो 21 बुँदामा यो थिएन, यो थिएन, यसलाई किनभने प्रमाण मात्र पछि मगाएर हेर्ने भन्ने थियो। तर अब यसलाई यो बनाई यो प्रश्न बनाइएर मलाई यसलाई अब अभियोगमा नै लग पर्यो भनिसके पछाडि मैले यसको जवाब दिनुपर्छ। पत्रपत्रिकाहरूमा प्रधान न्यायाधीशले मन्त्री परिषदमा भाग माग्यो माग्या छ र फलाना फलानु चाहिँ मन्त्री हुँदैछ भनेर आयो। त्यो कुरालाई मैले विज्ञप्ति मार्फत यो गलत हो यो होइन भनेर मैले निकालेँ। त्यस पछाडि हाम्रो एउटा न्यायाधीशको यो न्यायाधीश समाजको वार्षिक चाहिँ मिटिङ थियो, त्यसमा पनि नि मैले यस्तो किसिमको आयो तपाईँले शङ्का नगर्नुहोस् यो कुनै यो होइन भनेर मैले यो चाहिँ झुट्टा छ यस्तो पत्रपत्रिकामा यो होइन भनेर मैले भने। त्यसपछि यो प्रश्नहरू निरन्तर आइसके पछाडि सार्वजनिक भएको नामको नै मन्त्री हुँदैछ भन्ने पनि नि प्रश्न आयो। मन्त्री हुँदैछ यो मन्त्री बनाइँदैछ भन्ने पनि आयो। जुन नाम आएको छ त्यो नामलाई प्रधान न्यायाधीशसँग टाँसिसक्यो, त्यसले गर्दाखेरि त्यो व्यक्तिलाई न्यायाधीश के अरे मन्त्री बनाउनु हुँदैन भनेर नबनाइयोस्, यदि हो भने नबनाइयोस् भनेर तत्कालै मैले अब धेरै यसमा म जान्न मैले सम्बन्धित पदाधिकारीलाई जसले प्रधानमन्त्री के अरे जसले मन्त्री नियुक्त गर्ने हो जसले जो जो चाहिँ यो मन्त्री नियुक्त गर्ने ठाउँमा भएका पदाधिकारीहरू हुनुहुन्थ्यो अहिलेको गठबन्धनमा उहाँहरूलाई मैले हार्दिकतापूर्वक अनुरोध गरेँ, तर पनि भयो। पछाडि त्यो भोलिपल्टको शनिबारको दिन थियो, मैले फेरि पनि भने यसले त समस्या पैदा भयो भनिसके पछाडि फेरि उहाँले चाहिँ राजीनामा दिएर जानुभएछ। यो क्रियामा अब यो प्रश्न नआइदिएको हुन्थ्यो, यो प्रश्नलाई महाभियोगमा अहिले नजोडिदिएको हुन्थ्यो, अब यो धेरै कुरो अब यो सबै सार्वजनिक भावना धेरै कुरो खोल्दा पनि राम्रो यो चाहिँ अचम्मको छ। यो कुरो धेरै खोल्दाखेरि चाहिँ मलाई लाग्छ राम्रो मन्त्री बनाउने क्रिया संविधानले प्रधानमन्त्रीको हो, प्रधानमन्त्रीले कसैको दबाबमा कसैको प्रभावमा अनि कसैको अनुरोधमा मन्त्री परिषद गठन गर्नुहुन्छ भन्ने कुरो हामीले कल्पना गर्न सक्छौँ। त्यस्तो आरोप पनि प्रधान न्यायाधीशलाई लगाउनु मिल्छ र पटक पटक प्रधानमन्त्रीले होइन है यो जुन मन्त्री बनाएको छ यो त हाम्रै क्रियाशील सदस्य हो त्यत्रो सहयोग गरेका सदस्य हो उसले बनाएको हो भनेर भन्नु। त्यस पछाडि त्यसमा संलग्न अरू राजनीतिक दलहरूले होइन त्यो त कङ्ग्रेसले उहाँहरूको आफ्नै मान्छेलाई बनाउनु भयो यसमा प्रधान न्यायाधीशको केही भूमिका छैन भन्नु हो र पनि यो टाँसिया टाँसे नै हो प्रधान न्यायाधीशलाई टाँसिया टाँसे भयो।
यो टासिङ नहुने थियो यस्तो क्रियाहरू प्रधान न्यायाधीशले गर्छ भन्ने कुराको हामीले प्रिजम पनि गर्नुहुन्न अनुमान पनि गर्नुहुन्न यो पदीय दृष्टिकोणबाट प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा बसेको व्यक्तिबाट यसरी उसलाई सामान्य प्रधानमन्त्रीज्यूलाई दबाब दिने अनि यो सिफारिस गर्ने अनि उहाँले बनाइदिने भन्ने क्रियाहरू हुनै सक्दैन हुँदैन त्यसले गर्दाखेरि यी असत्य कुराहरूमा हामीले पछाडि लाग्नु हुँदैन यसमा सत्यता छैन यो मलाई लगाएको यो गलत आरोप हो त्यस पछाडि अब यसबाट अर्को अब अर्को एउटा गम्भीर पनि गम्भीर एउटा आरोप पनि छ यसमा प्रधान न्यायाधीश र राजनीतिक दलहरू बिच भागभण्डाको सौदाबाजीको कुरा बाहिर आयो यो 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 पनि नै पत्रिकामा आएको थियो त्यसले गर्दा यो नै यसैमा इनलिस्ट भयो यसलाई पुष्टि गर्ने आधार कारण छैन यसको कुनै पनि आधार छैन कुनै यसमा सत्यता छैन प्रधान न्यायाधीशले राजनीतिक दलसँग के सौदाबाजी गर्ने के को लागि के विषयमा राजनीतिक दलसँग सौदाबाजी गर्ने यो सौदाबाजी यो यो विषय गरियो भन्ने भइदिया भएको हुन्थ्यो त्यो पनि छैन अनि त्यस पछाडि संविधानले प्रत्यावत गरेको शक्ति सन्तुलन र नियन्त्रणको मूलभूत सिद्धान्त नै समाप्त हुने आशंका बढाएको यो कसरी केले पुष्टि हुन्छ त्यसले गर्दाखेरि सार्वजनिक पदमा बसेको व्यक्तिलाई अब सार्वजनिक पदमा बसेको व्यक्तिलाई आरोप लगाउँदाखेरि संविधानले व्यवस्था गरेका यी सबै आशंकाका आधार र कारणहरू लगाउने चलन छ त्यही अनुसार यो आरोप पनि लगाइयो यसमा कुनै सत्यता छैन यो यो चाहिँ झुट्टा हो त्यसले गर्दाखेरि यसलाई यो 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 आरोप चाहिँ बाट प्रधान न्यायाधीशलाई मार्गु लगाउनु पर्ने छ We'll be right back.